सरकारको समर्थन फिर्ता सम्बन्धी नेकपा एमालेको पत्र संसद सचिवालयमा दर्ता। एमाले अब प्रतिपक्षमा बस्ने घोषणा। एकीकृत समाजवादीले घोषणा गरेका 93 जना केन्द्रीय सदस्यभित्र अटाएनन् प्रेम आले। असार 28 गते विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको तयारी। बोलाए सत्तारूढ दलको बैठक। 28 गते विश्वासको मत पाउलान् त कसले दिँदैछन् विश्वासको मत। राजनीतिक समीक्षा बिना संविधानको समीक्षा असान्दर्भिक। अल्पमतको सरकारका मन्त्रीलाई प्रयोग गरेर छानबिनको नाटक। विश्वासको मत नदिँदै प्रचण्डलाई पदमुक्त गर्न मिल्छ कि मिल्दैन। प्रचण्डलाई नेकपा एमाले दिएको समर्थन फिर्ताको पत्र संसद सचिवालयमा जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न। गृहमन्त्री लामिछाने प्रधानमन्त्री कार्यालय सिंहदरबार। समसामयिक विषयमा गम्भीर छलफल। प्रधानमन्त्रीसँग के विषयमा कुराकानी गरे यसबारेमा पनि जानकारी। काले काले मिलेर खाउ भाले। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमको बजेट बढाउने मन्त्री रेखा शर्माको प्रतिबद्धता। राजनीतिक स्थायित्वका लागि नयाँ गठबन्धन बनेको शशाङ्क कोइरालाको भनाई। राष्ट्रिय राजनीतिमा उलटफेर हुँदा हाम्रो खोजी भइरहेको छ। माधव कुमार नेपाल पर्यटन विकास आयोजनाका इन्जिनियर बस्ने सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। प्रचलित कानुन विपरीत निलम्बन गरिएको मुकुल ढकालको भनाई। अहिले सकिन्न, अर्को पाली पुस्तान्तरण हुन्छ। घनश्याम भुषाल एकीकृत समाजवादीमा 93 जना केन्द्रीय सदस्यको नाम घोषणा। खाई शपथ। यी हुन् एकीकृत समाजवादीका केन्द्रीय सदस्य। सहकारीका कर्मचारीलाई चक्कु देखाएर लुटेको आरोपमा 2 जना पक्राउ। के पाउलान् त विश्वासको मत। प्रचण्डले यस्तो छ भित्री रणनीति। देउबालाई फकाएर आफ्नै नेतृत्वमा सरकार बनाउने तयारी। एकीकृत समाजवादी भित्र पनि खैला पहिला। रासपाका मुकुल ढकालको दाबी। मेरो स्पष्टीकरण पार्टी कार्यालयले दर्ता गर्न मानेन। सरकारले दिएको समर्थन फिर्ताको जानकारी संसदमा पुगेको एमालेको भनाई। कृषिलाई कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको वर्षमान पुनको दाबी। मधेसमा खानेपानीको समस्या समाधान गर्न दात्री निकायसँग छलफल। निःशुल्क शिक्षाका लागि थप बजेट विनियोजन गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठको आग्रह। प्रादेशिक अस्पतालमा मेडिकल कलेज सञ्चालन गर्नुपर्ने माग। वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाई छाड्छु मन्त्री अर्याल। प्रचण्डले संसदको सामना गर्ने आँट राख्नुपर्ने माधव कुमार नेपालको ढाडस। र नेपालमा मनसुन भित्रिसके हालसम्म 48 जनाको मृत्यु। यी प्रदेशमा आज राति हुनेछ भीषण वर्षा। सतर्कता अपनाउन सुझाव। रारा तालमा डुबेर 1 जना युवकको ज्यान गयो। विद्यार्थी 2 शिक्षक पनि 2 भन्दछन्। दिन बिताउने साह्रै गाह्रो। सामूहिक कुटपिटबाट पास्तरमा 1 युवकको ज्यान गयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रो समाचार अपडेट तपाईहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय शिक्षालाई निःशुल्क र गुणस्तरीय बनाउन सरकारले बजेट थप गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले शिक्षाका ऐन नियम र निर्देशिकाको पालनाका लागि अनिवार्य दायित्वका रूपमा बजेट विनियोजन हुन आवश्यक रहेको औलाएका हुन्। शिक्षाका लागि अतिरिक्त बजेट कसरी निर्धारण गर्ने भनेर सोच्नुपर्नेमा जोड दिँदै उनले गुणस्तरीय शिक्षाका लागि गुणस्तर परीक्षण केन्द्रबाट अध्ययन र अनुसन्धान गरेर निचोड निकाल्नुपर्ने जनाउँदै उनले विद्यालय शिक्षालाई गुणस्तरीय र राजनीतिक हस्तक्षेपबाट मुक्त राख्न शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 जारी गरिएको स्पष्ट पारेका छन्। शिक्षण पेसा भनेको जागिरको विषय होइन, दायित्व हो। उनीहरू जति बेला पनि विद्यार्थीको सिकाइमा केन्द्रित हुनुपर्छ श्रेष्ठले भने। त्यसैले शिक्षकलाई कुनै पनि राजनीतिक दलको जिम्मेवारी र सदस्यमा राख्नुहुन्न। यसका लागि म सबै राजनीतिक दलको सहयोगको अपेक्षा गर्दछु। मन्त्री श्रेष्ठले शिक्षक पोर्टल निर्माण गरी एकीकृत तथ्याङ्क तयार गर्ने र सरुवालाई वैज्ञानिक बनाउन उक्त पोर्टल सहयोगी हुने बताएका छन्। उनले साथीसँग सिकाइ कार्यक्रमका साथै 1000 विद्यार्थीलाई प्रशिक्षण दिएर हरेक पालिकामा पठाउने जानकारी दिन्। मन्त्री श्रेष्ठले शैक्षिक परामर्श केन्द्र र विदेशी सम्बन्धमा सञ्चालित कलेजहरूको दर्ता नवीकरण र अनुगमनका लागि विगतमा काम नभएको पाइएकाले अहिले अनुगमन सुरु गरिएको स्पष्ट पारेका छन्। यसैगरी मन्त्री श्रेष्ठले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको पुनर्संरचना
का लागि प्रक्रिया सुरु भएको जानकारी दिँदै विद्यार्थीले सिक्दा सिक्दै कमाउने र कमाउँदा कमाउँदै शैक्षिक प्रमाणपत्र पाउने अवस्था ल्याउन काम गरिएको र त्यसका लागि अतिरिक्त बजेट आवश्यक नपर्ने स्पष्ट पारिन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले संसदको सामना गर्ने आँट गर्नुपर्ने बताएका छन्। शुक्रबार महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले अहिलेको सरकारमा कायम रहेको उल्लेख गर्दै सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्ने बताए। उनले पार्टीहरू बीचको सम्बन्धलाई कायम राख्न आवश्यक रहेको औँल्याएका छन्। सबै राजनीतिक दलहरूले संसदलाई बलियो बनाउनका लागि र अहिलेको परिपाटीलाई बचाउन जोगाउनका लागि मिलेर काम गर्नुपर्ने बताएका छन्। उनले आफ्नो दलले लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षा गर्न, परिवर्तनको गतिलाई तीव्र बनाउन सकारात्मक भूमिका निर्वाह गर्ने स्पष्ट पारेका छन्। उनले भने, हामी अहिलेको यो सरकारमा कायम रहेका छौँ। यो सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्छ। हाम्रो पार्टीहरूको बीचको सम्बन्धलाई कायम राख्नुपर्छ। सबै राजनीतिक दलहरूले संसदलाई बलियो बनाउनका लागि र अहिलेको परिपाटीलाई बचाउन जोगाउनका लागि मिलेर अगाडि बढ्नुपर्छ। हामी लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षा गर्न, परिवर्तनको गतिलाई तीव्र बनाउन सकारात्मक भूमिका निर्वाह गर्छौँ। अध्यक्ष माधव नेपालले राष्ट्रिय सरकारका विषयमा व्यापक परामर्श गरेर मात्रै अगाडि बढ्न आवश्यक रहेको औँल्याएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबार विश्वासको मत लिने भएका छन्। नेकपा एमाले सरकारमाथिको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत लिन लागेका हुन्। नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्यको सहमतिसँगै नेकपा एमाले सरकारबाट बाहिरिसकेको छ। सरकारमा सहभागी दलहरूमध्ये कुनै दलले आफ्नो समर्थन फिर्ता लिँदा संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। प्रधानमन्त्रीले सङ्घीय संसद सचिवालयमा पत्रचार गर्दै असार 28 गतेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा विश्वासको मतको प्रस्ताव समावेश गर्ने व्यवस्थाका लागि अनुरोध गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरे पनि सदनमा विश्वासको मत पेश गर्ने प्रचण्डले निर्णय लिएका हुन् भने विश्वासको मत पाउने नपाउने 28 गते मात्रै देखिने भएको छ। भित्रभित्रै काङ्ग्रेसलाई फकाउन उनी लागि परेका छन्। नेकपा एमाले नेपाली काङ्ग्रेसले नयाँ सरकार गठन गर्ने निर्णय गरिसके पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने निश्चित भएको छ। सत्ता गठनको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारबाट नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिसकै प्रचण्ड नेतृत्वको सरकार ढल्ने पक्का भएको हो। एमाले र काङ्ग्रेस बीच एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति भएको छ। दुवै दलले अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डलाई नैतिकताको आधारमा पदबाट राजीनामा दिन आग्रह गरिरहेका छन्। तर प्रचण्ड भने राजीनामा नदिई संसदमा विश्वासको मत लिने बताइरहेका छन्। संसदबाट विश्वासको मत नपाउने निश्चित भइसकेपछि पनि प्रधानमन्त्रीको कुर्सीमा बस्नु उपयुक्त छैन भन्दै राजीनामा दिन प्रचण्डमाथि दबाव बढेको छ। प्रचण्डले राजीनामा दिन आनाकानी गरेपछि एमाले काङ्ग्रेसले उनलाई पदमुक्त कसरी गर्न सकिन्छ भन्ने बारे सबै खालका विकल्पहरूमा छलफल चलाएका छन्। प्रचण्डले नैतिकताको आधारमा राजीनामा नदिएमा संसदमा विश्वासको मत नपाएपछि मात्र पदमुक्त हुने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्। त्यसभन्दा अगाडि प्रचण्डलाई पदबाट हटाउन नसकिने उनको भनाइ छ। संविधानको धारा 77 अनुसार प्रधानमन्त्री पदमुक्त हुने 4 आधार छन्। प्रधानमन्त्रीले राजीनामा दिएमा, निजको मृत्यु भएमा, अविश्वासको प्रस्ताव पारित भएमा र विश्वासको मत पाउन नसकेमा प्रधानमन्त्री पदमुक्त हुन सक्ने प्रावधान छ। यी बाहेक अन्य विकल्पबाट हटाउन सकिँदैन, त्रिपाठीले भने। वरिष्ठ अधिवक्ता त्रिपाठीले प्रचण्डले संसदबाट विश्वासको मत नपाउने निश्चित भइसकेकाले पदमा बस्नु उचित नभएको बताए। तर प्रचण्डले नैतिकता नदेखाएर संसदबाट विश्वासको मत लिन चाहन्छु भनेको खण्डमा उनलाई कसैले पनि रोक्न नसक्ने उनको दाबी छ। प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत पाउँदैनन् भन्ने निश्चित नै छ। यस्तो अवस्थामा पनि उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो। कुर्सीमा टाँसिरहनु आवश्यक छैन, तर उनले राजीनामा दिन्न भनेर संसद पेश गर्न चाहेमा उनलाई रोक्न कसैले सक्दैन। त्यसकारण उनले आफैले पद नत्यागेसम्म या संसदबाट विश्वासको मत नपाएसम्म पदमुक्त गर्न कठिनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेका छन्। उनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालय गएको गृह मन्त्रालयका प्रेस संयोजक प्रमोद नेउपानले जानकारी दिए। उहाँ रवि लामिछाने अहिले भर्खरै पीएम अफिस प्रधानमन्त्रीको कार्यालय पुग्नु भएको छ। समसामयिक विषयमा छलफल गर्न जानु भएको छ। के विषयमा छलफल हुन्छ त्यसबारेमा भने आफूलाई स्पष्ट थाहा नभएको बताएका छन् भने सरकारलाई दिएको समर्थन भने यसपालि कायम राख्ने र प्रचण्डले विश्वासको मत नलिनुन्जेलसम्म रविले प्रचण्डको ढाडमा साथ दिने भएका छन्। त्यसैगरी गृहमन्त्री रवि लामिछाने पछिल्लो समयमा विवादमा आउँदा पनि प्रचण्डलाई साथ दिनुमा निकै चनाखो रूपमा हेर्न थालिएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्थाका बचत अपचलन र हिनाबिनाबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले गृह सचिव एकनारायण अर्याल र प्रहरी महानिरीक्षक आइजिपी वसन्त कुँवरसँग सोधपुछ गरेको छ। समितिले शुक्रबारको बैठकमा गृह सचिव अर्याल र आइजिपी कुँवरसँग सहकारीको बचत र ठगीका विषयमा आएका उजुरीमा केन्द्रित रहेर सोधपुछ गरेको समिति संयोजक एमाले सांसद सूर्यबहादुर थापाले जानकारी दिए। थापा नेतृत्वको समितिले समस्याग्रस्त 29वटै सहकारी सञ्चालकहरूलाई पनि समितिमा छलफलका लागि बोलाएको छ। सहकारीको रकम अपचलन र हिनाबिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको भन्दै काङ्ग्रेसले लगातार सदनमा अवरोध गरेपछि संसदीय छानबिन समिति गठन भएको थियो। समितिको कार्यादेश लामिछानेको नाम उल्लेख नगरी समस्याग्रस्त 29 सहकारीका नाम उल्लेख गरेर बनाइएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्ष मनसुन भित्रिएपछि भएका विपदजन्य घटनामा परि 47 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत गृह मन्त्रालय विनियोजन शीर्षक माथिको छलफलका क्रममा उठेका प्रश्नको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको तर्फबाट जवाब दिँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मनसुन भित्रिएपछि पहिरोमा परि 24 जना, बाढीमा परि 4 जना र चट्याङमा परि 19 जनाको मृत्यु भएको जानकारी दिए। अर्यालले मनसुनजन्य विपदमा परेर 46 घर पूर्ण रूपमा क्षति र 36 घर आंशिक क्षति भएको जानकारी गराए। हालसम्मका मनसुनजन्य विपदका विवरण प्रस्तुत गर्दै उनले पहिरोबाट 24 जनाको मृत्यु भएको, 19 जना घाइते भएको तथा बाढीबाट 4 जनाको मृत्यु भएको, 1 जना बेपत्ता भएको र 2 जना घाइते भएको जानकारी दिए। भारी वर्षाका कारण 4 जना घाइते भएका छन्। चट्याङका कारण 93वटा घटनामा परि 19 जनाको मृत्यु भएको तथा 35 घाइते भएका छन्। हालसम्म चट्याङबाट 32 जिल्ला प्रभावित भएको उनले जानकारी दिए। सबै विपदका घटनाबाट 151 चौपाया मरेका छन्। विपद व्यवस्थापनका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको मन्त्री अर्यालले जानकारी दिए। उनले मनसुनजन्य विपदबाट हुन सक्ने जोखिमको आकलन गरी जोखिमयुक्त क्षेत्रको संरक्षण हुने गरी विभिन्न क्षेत्रमा निकायगत जिम्मेवारी तोकिएको जानकारी दिए। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने जिल्ला विपद व्यवस्थापन समितिको अगुवाईमा पूर्व तयारी गरिएको जानकारी दिँदै उनले सरकारवाला निकायसँगको सहकार्य र समन्वयमा तयार गरिएको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसार कमान्डो पोस्ट खडा गरी विपदबाट धनजन जोगाउने कार्य भइरहेको बताएका छन्। जिल्ला विपद व्यवस्थापन कोषबाट मृतकका परिवारलाई 5 लाख, प्रदेश सरकारबाट प्राप्त 3 लाख, चामल, दाल, तेल, चिनी, साबुन लगायत दैनिक उपभोग्य वस्तु उपलब्ध गराइएको छ। साथै मृतकका परिवारलाई तत्काल 15,000 तिरपाल, कम्बल र भाँडाकुँडा उपलब्ध गराइएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी संघीय संसदलाई दिएको छ। शुक्रबार एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संघीय संसदका सचिवालयलाई पत्र लेख्दै समर्थन फिर्ता लिएको जानकारी गराएका हुन्। राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएकाले दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्रमा उल्लेख छ। प्रतिनिधि सभाको अर्को बैठक आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। सत्ता घट्टको सबैभन्दा ठूलो दल नेकपा एमाले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री दाहाल भने विश्वासको मत लिने अडानमा छन्। नेकपा एमालेको पत्रमा भनिएको छ, सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा गठित वर्तमान सरकारलाई नेकपा एमालेको तर्फबाट मत दिई सरकारमा सहभागी भएकोमा राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएको परिप्रेक्षितमा सरकारलाई दिँदै आएको समर्थन मिति 2081 असार 19 गते फिर्ता गरिएको छ। सोको जानकारी सम्माननीय प्रधानमन्त्रीलाई समेत गराइसकिएको हुँदा हाम्रो दल नेकपा एमाले संसदमा प्रतिपक्षमा रहने बेहोरा जानकारी गराइन्छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गरिएको रेटमा सर्वोच्च अदालतका 2 न्यायाधीशबीच राय बाँझिएको छ। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासमा सुनाइ भएको मुद्दामा 2 न्यायाधीशबाट फरक परमादेश जारी भएको छ। न्यायाधीश सुवेदीले गृहमन्त्री लामिछानेले मार्ग प्रशस्त गर्नुपर्ने परमादेश गर्दा न्यायाधीश मल्लले गृहमन्त्री विरुद्ध निष्पक्ष अनुसन्धान हुनुपर्ने परमादेश जारी गरेका छन्। सारङ्गा सुवेदीले अनुसन्धान प्रभावित हुन सक्ने भएकाले गृहमन्त्रीले संवैधानिक नैतिकताको दृष्टिकोणबाट पनि मार्ग प्रशस्त गर्नु न्यायोचित हुने भनाइ छ। आरोप लाग्दैमा कोही पनि दोषी नहुने भएकाले गृहमन्त्रीले पदबाट राजीनामा दिन नपर्ने
त्यो उसको नैतिकताको विषय भएको मल्लको आदेशमा उल्लेख छ। त्यस्तै मल्लले महान्यायाधीश वक्ताले पठाएको पत्र निर्णय नभई जानकारी मात्रै भएकाले बदर गरिरहनुपर्ने खालको नरहेको आदेशमा भनेका छन्। अब मुद्दा अन्य 3 न्यायाधीश सहितको पूर्ण इजलासमा पेश गर्दै हुँदैछ। जेठ 14 गते दायर गरेको रिटमा गृहमन्त्री लामिछाने पदमै रहँदा सहकारी ठगीको मुद्दामा अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्न सक्ने दावी गरिएको छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने भन्दै उनलाई पदबाट निलम्बन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदका नाममा अन्तरिम आदेशको माग गरिएको छ। रेटमा कास्की रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधीश वक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि पनि प्रश्न उठाइएको छ। रेटमा महान्यायाधीश वक्ताको कार्यालयले जारी गरेको पत्रले संविधान, फौजदारी कानुन र सहकारीका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई कमजोर बनाई प्रभावित गराउन सक्ने भन्दै उक्त कार्य उत्प्रेषणको आदेशले बदर माग गरिएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतका न्यायाधीश दय सपना प्रधान मल्ल र सारङ्गा सुवेदी बीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने वा नपर्ने विषयमा राय बाँझिएको छ। न्यायाधीश बीच राय बाँझिएपछि यो विवाद अब 3 जना वा 3 भन्दा बढी न्यायाधीशहरूसहितको पूर्ण इजलासमा सुनाइ हुनेछ। सहकारीको रकम अपचलमा गृहमन्त्री लामिछाने संलग्न रहेको देखिएको उल्लेख गर्दै अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। न्यायाधीश सपना प्रधान मल्लले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको मुद्दामा निर्धक्क, निष्पक्ष र स्वतन्त्र भएर अनुसन्धान गर्न परमादेश गरेका छन्। सहकारीको रकम ठगी जस्तो मुद्दामा पीडितको न्यायको हक, कानुनको सर्वोच्चता, मानव अधिकारको मूल्य मान्यता र दण्डहीनताको अवस्थाप्रति अदालत सधैँ गम्भीर हुन्छ आदेशमा भनिएको छ। तसर्थ आफ्नो मातहतका अनुसन्धान गर्ने निकायलाई सहकारी ठगीमा जाहेरी सूचना प्रतिवेदनमा निर्धक्क, निष्पक्ष र स्वतन्त्र भएर अनुसन्धान गर्न दिलाउनु भनी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका नाममा परमादेश जारी गरिदिएको छ। न्यायाधीश मल्लको आदेशमा कसैले पनि अपराधीकरण नगरियोस् भन्ने अधिकार रहने, कसुर कायम नभएसम्म शङ्काको सुविधा अभियुक्तले प्राप्त गर्ने र प्रस्तुत मुद्दामा उठाइएको विवादको विषयवस्तुबाट स्वच्छ, निष्पक्ष, स्वतन्त्र सुनाइको हकमा, न्यायको हकमा असर पर्न सक्ने गम्भीर प्रश्न उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 2(8) ले प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालतमा न्यायिक निकायबाट स्वच्छ सुनाइको हकको सुनिश्चितता गरेको छ। मौलिक अपराध संहिता 2074 को दफा 1 ले पनि स्वच्छ सुनाइबाट वञ्चित नहुने अधिकारको सुनिश्चितता गरेको आदेशमा स्मरण गराइएको छ। निज विरुद्ध रहेको जारी अनुसन्धान अगाडि बढे नबढेको विषयको अनुगमन गराउनु भनी महान्यायाधीश वक्ताको कार्यालयका नाम समेत यो आदेशमा जारी गरिएको छ। आदेशमा भनिएको छ, साथै अनुसन्धान गर्ने निकायमा प्रभाव, दबाव वा असहयोग नभएको समेत विवरण सम्बन्धित प्रहरी कार्यालय तथा जारीवाला पीडितहरू समेतबाट महान्यायाधीश वक्ताको कार्यालय मार्फत यस अदालत अन्तर्गत रहेको फैसला, कार्यान्वयन, निर्देशन लगायत समक्ष पेश गराउनु भनिएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। मनसुन सुरु भए यता विभिन्न भूभागमा बाढी, पहिरो, भारी वर्षा, चट्यान, सर्पदंश, जनावर आक्रमण लगायत विपदबाट 57 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता छन्। यस वर्षको मनसुन जेठ 28 गते नेपाल भित्रिएको थियो। त्यसयता 100 जना घाइते र 1023 परिवार प्रभावित बन्न पुगेका छन्। 20 करोड 73 लाख बराबरको अनुमानित आर्थिक क्षति भएको छ। अबको केही दिन मनसुनी प्रभाव पूर्वदेखि सुदूरपश्चिमसम्म अझ बढ्ने सम्भावना छ। विगत 24 घण्टामा मात्र देशका विभिन्न भूभागमा 29 वटा पहिरो गएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले अबको केही दिन मध्य तथा सुदूरपश्चिमसम्मको भूभागमा मुसलधारेसम्म वर्षा हुने पूर्वानुमान गरिसँगै बाढी पहिरो सहितका विपदको जोखिम थप उच्च बन्ने छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार मौसममा सुधार हुने अवस्था छैन। विभागले बिहिबार जारी गरेको विशेष मौसम बुलेटिन अनुसार पूर्व र मध्यम भूभागमा बढी वर्षाको सम्भावना छ। केही दिन पश्चिम, कर्णाली र सुदूरपश्चिममा भारी वर्षा हुनेछ। मौसमविद अधिकारीले भने गण्डकी, कर्णाली र सुदूरपश्चिममा निकै ठुलो वर्षा हुने देखिएको छ, जसले विपद नल्याउन भन्न सकिँदैन। मनसुनको न्यून चापी रेखा उत्तरबाट सर्दै नेपालको दक्षिण सीमा आसपास अझै केही दिन सक्रिय हुने भएको छ, जसका कारण मनसुनको सक्रियता पश्चिमी भेगमा बढ्ने भएकाले सरकारवाला निकायलाई सतर्कता रहन आग्रह गरिएको छ। गण्डकी प्रदेशदेखि सुदूरपश्चिम भूगोलको नेपालका पहाड गत वर्ष लगातार गएका ठुला साना भूकम्पले
थिलो थिलो बनेको छ। मनसुनको परिवर्तित खण्डित वर्षाले ती पहाडहरूमा पहिरो जाने उच्च खतरा रहेको पहिरो विज्ञ शिवकुमार बास्कोटाले जानकारी दिए। पूर्व मध्यम र पश्चिम पहाडका थोरै मानव बस्ती रहेकाले पहिरो झन्दनको क्षति गर्ने उच्च सम्भावना रहेको जानकारी दिए। त्यसमाथि भौतिक पूर्वाधार र सडक निर्माणले थप गिजुलेकाले यो वर्षमा अझ असुरक्षित देखिएको छ। जाजरकोटदेखि माथिका पहाड भूकम्पले हल्लिएका छन्। अलिकति वर्षा भए पनि जाजरकोट, पश्चिम रुकुम, कालीकोट, अछाम, दार्चुला, डोटी, डडेलधुरा पहिरोका हिसाबले अति संवेदनशील छ। विभिन्न भौगोलिक अध्ययनले ती पहाडका चट्टानको स्वरूप संरचना बिग्रिसकेको देखा परेको छ। त्यसकारणले पनि सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेबाट सरकारमा सहभागी मन्त्रीहरूको राजीनामा स्वीकृति गरेका छन्। बुधबार बसेको नेकपा एमालेको सचिवालय बैठकले सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरिसके एमालेका 8 जना मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम आएको राजीनामा स्वीकृति गरी उनीहरूको कार्यभार प्रधानमन्त्री प्रचण्डलाई तोकेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएन्। अर्को साता साझेदार दल अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिने पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले जानकारी दिए। नयाँ सत्ता समीकरणका लागि कांग्रेस र एमाले बीच भएको सहमतिलाई समर्थन गर्दै वर्तमान सरकारमा पार्टीका तर्फबाट सहभागी मन्त्री फिर्ता बोलाउने तयारी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भने प्रधानमन्त्रीले पद नछोड्दासम्म सरकारमा बसिरहने भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन सुझाव दिएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री दाहाललाई समर्थन गरेको प्रमुख दल नै सरकारमा नरहेको अवस्थामा नयाँ सरकार गठनका निम्ति राजीनामा दिएर मार्ग प्रशस्त गर्नु उनका निम्ति श्रेयस्कर हुने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा नेपाली कांग्रेसको ठूलो योगदान रहेको बताउँदै उनले संविधान संशोधन आवश्यक भएको विचार व्यक्त गरे। सबै पक्षको सहमतिमा त्यसलाई मूर्त रूप दिन नेपाली कांग्रेसले हरसम्भव प्रयास गर्ने बताएका छन्। महामन्त्री थापाले राजनीतिक स्थायित्व कायम गर्न संविधान संशोधन अप्यारो भएको दोहोऱ्याउँदै मुलुकको विशिष्ट परिस्थितिमा नेपाली कांग्रेस र नेकपा कम्युनिस्ट पार्टी एमाले सहितको राष्ट्रिय सरकार गठन हुन लागेको बताएका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद फेस गर्ने अडान लिएपछि नयाँ सरकार गठनमा विलम्ब हुने देखिएको छ। असार 17 मा सत्ताको प्रमुख घटक नेकपा एमाले र नेपाली कांग्रेस बीच राष्ट्रिय सहमतिको सरकार गठनको समझदारी भएपछि प्रचण्ड सरकार अल्पमतमा परेको हो। सरकारमा सहभागी सबैभन्दा ठूलो दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड पदमुक्तको दिशामा छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई एमाले रासपा, एकीकृत समाजवादी जसपा, जनमत नाउपा लगायतको साथ थियो। नेकपा एमाले साथ छोडेपछि प्रचण्ड नेतृत्वको सरकारलाई रासपा र एकीकृत समाजवादीले मात्रै साथ दिएको अवस्था छ। अशोक राई नेतृत्वको जसपाका साथै सीके राउत नेतृत्वको जनमतले कांग्रेस एमालेको गठबन्धनलाई समर्थन गर्ने संकेत गरेका छन्। नागरिक मुक्ति पार्टी पनि अहिलेसम्म नयाँ गठबन्धनकै पक्षमा देखिएको छ। अहिले विपक्षमा रहेका राप्रपा, उपेन्द्र यादवको जसपा, लोसपा पनि कांग्रेस एमालेकै गठबन्धनमा सामेल हुन इच्छुक देखिन्छन्। बुधबार साँझ नेकपा एमाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्नो मन्त्रीलाई राजीनामा गराइसकेको छ। प्रधानमन्त्रीले संसद फेस गर्ने अडान लिए पनि 275 सदस्यीय प्रतिनिधि सभामा माओवादी केन्द्रका 32, रासपाका 21 र एकीकृत समाजवादीका 10 गरी 63 सांसदको मात्रै समर्थन रहन्छ। सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीसँग प्रधानमन्त्री प्रचण्डले संविधानले दिएको अधिकार अनुसार संसद फेस गर्ने बताएका छन्। बिहिबार बिहान गृहमन्त्री रवि लामिछाने र श्रममन्त्री डोलप्रसाद अर्यालले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका थिए। उक्त भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले हामी सहयात्री पनि हौं, सँगै जानु हाम्रो जिम्मेवारी पनि हो। मैले सदनलाई जवाब दिन्छु, सदनलाई फेस गर्छु, अहिले राजीनामा नदिनुहोस् भनेका थिए। राजसभा संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारका अनुसार प्रधानमन्त्रीको संवैधानिक अधिकारलाई सम्मान गर्दै संसद फेस गर्ने कुरामा साथ दिने बताए। राजसभाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत लिन पनि आग्रह गरेको परिवारले बताएका छन्। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत चाँडो लिनुहोस्, आफ्नो संवैधानिक अधिकार चाँडो प्रयोग गर्नुहोस् भनेर फर्क्यौं। बाँकी कुरामा हामी आन्तरिक छलफल गर्दैछौँ। प्रधानमन्त्रीले विश्वासको मत लिने नीति लिएपछि नयाँ सरकार गठन साउन 3 साता जाने देखिन्छ। संविधानको धारा 102 मा
102 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने भनिएको छ। नेकपा एमाले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिँदा साउन 3 7 मात्र एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नयाँ सरकार बन्ने देखिन्छ। प्रधानमन्त्री प्रचण्डले मार्ग प्रशस्त नगरे 2/3 समर्थन जुटाएर नयाँ सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई गुहार्ने काङ्ग्रेस एमाले विरुद्धमा चर्चा चलेको छ। काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्री प्रचण्डलाई नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरिदिन आग्रह समेत गरेका छन्। यद्यपि काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्री दाहाललाई संविधानले दिएको अधिकार प्रयोग गर्न दिने सङ्केत गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्नुपर्ने माग राख्दै परेको मुद्दाको सुनाइ सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासमा यो मुद्दाको सुनाइ भएको हो। सुनाइ सकिएसँगै मुद्दाको फैसला आजै साँझसम्म सुनाउने तयारी गरिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। सुनाइ सकियो, अब आदेशको तयारी भइरहेको छ। 5 साढे 5 बजेसम्म आदेश आउँछ। उनले भने 24 फागुनमा महानिर्देशकको कार्यालयले गृहमन्त्री लामिछाने विरुद्ध कतै उजुरी अभियोजन नपरेको भनी दिएको पत्रको वैधतामाथि प्रश्न उठाउँदै अधिवक्ता अनुपम भट्टराई र अतुल विष्टले सर्वोच्च अदालतमा रेट दायर गरेका थिए। रेटमा लामिछानेलाई गृहमन्त्रीबाट मुक्त गर्न माग गरिएको छ। मुद्दामा महानिर्देशक दिनामणि पोखरेललाई पनि विपक्षी बनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीका महामन्त्री तथा प्रवक्ता डा मुकुल ढकाललाई निलम्बन गरेको छ। ढकाललाई असार 19 गतेदेखि लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको रासपा उपसभापति डोलप्रसाद अर्यालद्वारा हस्ताक्षर पत्रमा उल्लेख गरिएको छ। महामन्त्री ढकालले अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिएकाले निलम्बन गरिएको रासपा संस्थापन पक्षको स्पष्टीकरण छ। बैठकको प्रत्यक्ष प्रसार नगरेको भन्दै महामन्त्री ढकाल मुखमा कालो टेप बाँधेर केन्द्रीय समिति बैठकमा सहभागी भएका थिए। ढकालले 38 जिल्ला घुमेर तयार पारेको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएपछि विवाद सतहमा आएको थियो। बुधबार मध्यरातमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई निलम्बन गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक स्थिरताका लागि आफूहरू मिलेको दावी गरेका छन्। अस्थिरता अन्त्यकै लागि भनेर संविधान संशोधनलाई जोडका साथ उठाएका उनीहरूले देशको अर्थतन्त्र सुधार गर्न पनि दुई ठूला दल मिलेको तर्क गरेका छन्। एमालेसँग सत्ता सहकार्य गर्ने सहमति अनुमोदन गर्न बुधबार बुढा नीलकण्ठमा बसेको कार्य सम्पादन समिति बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले त्यही तर्क दोहोऱ्याए। साना दलहरू मिल्दा अस्थिरता मौलायो। निर्वाचन भएको 2 वर्ष पनि भएको छैन। 2 वर्ष नहुँदै प्रधानमन्त्रीले 4-5 पटक विश्वासको मत लिइसक्नुभयो। यसरी हेर्दा 33 पटक सरकार अस्थिर भयो। उनले भने यसरी अस्थिर भएपछि मुलुकको अर्थतन्त्रले लय समात्न सकेन, राष्ट्रिय स्वार्थको सुरक्षा हुन सकेन। यी सबै कुरा गर्न संविधानको समीक्षा र संशोधन गर्न ठूला दल एक ठाउँमा आउनु पर्यो। नेता लेखकले विगतमा पनि काङ्ग्रेस एमाले बीचको सहकार्य सफल भएकाले यसपटक शङ्का गर्नुपर्ने ठाउँ नरहेको दावी गरेका छन्। विगतमा पनि यो प्रयोग सफल भएको छ। एमाले र हाम्रा बीच यसपटक भएको सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्न दृढ छौँ। एमाले नेताहरूले पनि राजनीतिक स्थायित्वकै लागि काङ्ग्रेससँग सहकार्यको सहमति भएको बताउँदै आएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले भनेका छन्, राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने र तदनुरूपका कानुन समेत निर्माण गर्ने गरी केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा समझदारी भएको छ। स्यासलमा मङ्गलबार बसेको सचिवालय बैठकपछि उपमहासचिव प्रदीप कुमार गेवालले पनि स्थायित्वकै निम्ति काङ्ग्रेसले प्रस्ताव गरेपछि एमाले सहमत भएको बताएका छन्। नेपाली काङ्ग्रेसले हामीसँग राजनीतिक स्थायित्वका निम्ति फराकिलो सोचौँ र तपाईहरूले नै नेतृत्व गरेर सबैलाई समेट्ने वातावरण बनाऊ भनेर प्रस्ताव गर्यो, उनले भनेका छन्। देशका प्रमुख तथा पुराना भनिएका काङ्ग्रेस एमाले 1 दशकपछि सत्ता सहकार्यका लागि तयार भएका हुन्। 2070 माघमा गठन भएको सुशील कोइराला नेतृत्वको काङ्ग्रेस एमाले सम्मिलित सरकारका पालामा 2072 असोजमा नेपालको संविधान जारी भएको थियो। संविधान बनेपछि काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यको सायद पहिलो पटक जुरेको छ। यी दुई दलले स्थायित्वका लागि संविधान संशोधन गर्नुपर्ने आवश्यकता उनाउँदै त्यसका लागि एकअर्काको साथ जरुर रहेको बताउँदै आएका छन्। सत्ताबाट झण्डै 9 वर्षपछि प्रमुख प्रतिपक्षी बन्न लागेको माओवादीले भने विश्वकै उत्कृष्ट ठहरिएको संविधानलाई अहिले संशोधन गर्न खोज्नुलाई पञ्चगमन भनेको छ।